हामी विश्वस्त छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति रवि लामिछाने उहाँमा चाहिँ एउटा जनताका समस्याहरू समाधान गर्नका लागि चाहिँ उहाँमा त्यो जनताका समस्या समाधान गर्ने स्वार्थ छ त्यसका लागि चाहिँ उहाँ सरकारमा जानुभएको कतिपय कुरा गर्नुपर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जुन सरकारमा गइरहेको छ सरकारमा जानुको मुख्य कारण बिचमा गएर चाहिँ मध्यावधि चुनाव उसै पनि हाम्रो देश चाहिँ एउटा राष्ट्रिय अर्थतन्त्र डामाडोल भइरहेको अवस्था छ लिक्विडिटी क्राइसिसदेखि ल्याएर धेरै कुराहरू भइरहेको छ त्यस कारणले गर्दाखेरि चाहिँ अझ बिचमा मध्यावधि चुनाव भयो भनेपछि देश अझ टाँक पल्टिने अवस्था हुनसक्छ भनेर एउटा जनताको मतलाई कदर गर्नका लागि चाहिँ उहाँ चाहिँ सरकारमा जानुभएको छ यो 20 सिट भनेको सरकारको पहल सरकारमा जानको निमित्त पर्याप्त मत पनि हो त्यसैले पनि अब हामीले देखिरहेका छौँ नेपाली राजनीतिमा थुप्रै विरोध मात्रै गरेर पनि कुनै निकास नआएको देखिरहेका छौँ र भाषण मात्रै गरेर मुलुकको विकास भएको हामीले देखिरहेका छैनौँ तदनुरूप हामीले केही गर्छौँ र हाम्रा एजेन्डाहरू यी हुन् भन्दै गर्दा हामीले त्यो विषयवस्तुमा प्रवेश गरे मात्रै ती आकाङ्क्षाहरू ती इच्छाहरू पुरा गर्नेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जुन मन्त्रालय लिनुहुन्छ त्यो मन्त्रालय अन्तर्गत पर्ने चाहिँ हरेक जनताका समस्याहरूलाई चाहिँ समाधान गर्नलाई एउटा यो अवसर पनि हो र यो अवसर चाहिँ पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जनतामा पुर्याउनेछ गाडीभित्र पेसेन्जर जोसुकै जस्तोसुकै पनि बस्न सक्छन् उहाँले चाहिँ आफूले ड्राइभिङ गर्नुहुन्छ सम्बन्धित ठाउँमा पुर्याउनुहुन्छ त्यसो हुँदाखेरिमा उहाँले आफूले ड्राइभिङ गर्न सक्ने मान्छे सरकारमा जाँदा धेरै राम्रो हुन्छ भन्ने जनतालाई लागिराखेको छ उहाँसँग हिम्मत छ अर्काले जे भन्यो त्यही मान्नुहुन्न शिक्षा स्वास्थ्य रोजगारको सम्बन्धमा उहाँले चाहिँ परिवर्तन गर्नुहुन्छ समान शिक्षा समान रोजगार र समान अवसर दिलाउनुहुन्छ भन्ने चाहिँ हामीलाई समग्र देशवासीलाई आशा छ 2079 मङ्सिर 4 गतेको निर्वाचनको परिणाम आइसकेपछि कुनै पनि दलले एकलौटी सरकार बनाउने परिस्थिति थिएन जस अनुरूप सरकार निर्माण गर्दै गर्दा दुई दल वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउनु पर्ने अवस्था रह्यो जस अनुरूप आम नेपाली जनताले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सुझाव दिने तमाम शुभचिन्तकहरूले यति बेला परिस्थिति राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नगएको भए हुन्थ्यो भनेर उहाँहरूले थुप्रै सल्लाह सुझाव दिँदा दिँदै पनि हामीले हाम्रो तर्फबाट जो हाम्रो नेतृत्व छ नेतृत्वको विचार नेतृत्वले गरेको अध्ययन अनुसार हामी अहिले सरकारमा जानुपर्ने एक खालको परिस्थिति आयो हुन त हामीले दुईटै कोणबाट हेरिरहेका थियौँ यति बेला अलिकति हाम्रो मुलुक जटिल अवस्थामा गुर्जिरहेको छ हामीले थुप्रै व्यतिथि अनियमितता भ्रष्टाचारका मुद्दाहरूलाई अगाडि बढाएर यो क्षेत्रलाई मात्रै अलिकति सुधार्न सकिन्छ कि बाहिरै बसेर भन्ने थियो तदनुरूप पनि हामीले केही पर्सेन्टसम्म हामी बिना हाम्रो उपस्थिति बिना यदि सरकार नबन्ने अवस्था आएपछि हामी हाम्रा एजेन्डाहरूलाई स्थापित गर्नको निमित्त कार्यान्वयन गर्नको निमित्त जानुपर्छ कि भन्ने एक खालको नेतृत्वबाट त्यो किसिमको पनि एक्सर्साइज भएको थियो तर यो अवस्थामा सरकारमा जाँदाखेरि आम मानिसले ए रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी पनि त त्यही त रहेछ नि ऊ पद पाएपछि गई गए भन्छन् स्वाभाविकै कुरा हो हामी जुन वाचा जुन योजना लिएर जनता समक्ष मत मागेका थियौँ त्यो अनुरूप हामी अहिले 20 सिटमा आएका छौँ हाम्रो 20 सिट प्राप्त गरेका छौँ त्यसैले पनि यो 20 सिट भनेको सरकारको पहल सरकारमा जानको निमित्त पर्याप्त मत पनि हो त्यसैले पनि अब हामीले देखिरहेका छौँ नेपाली राजनीतिमा थुप्रै विरोध मात्रै गरेर पनि कुनै निकास नआएको देखिरहेका छौँ
र भाषण मात्रै गरेर मुलुकको विकास भएको हामीले देखिरहेका छैनौ। तदनुरूप हामीले केही गर्छौं र हाम्रा एजेन्डाहरू यी हुन् भन्दै गर्दा हामीले त्यो विषयवस्तुमा प्रवेश गरे मात्रै ती आकांक्षाहरू ती इच्छाहरू पूरा गर्ने देखि परिवर्तन गर्ने सिटमै पुग्दा राम्रो भन्ने यहाँको पनि सोच हो। हामी यदि उक्त स्थानमा काम गर्ने स्थानमा स्वयं हामी गयौँ भने त्यो कार्य सम्पन्न गर्न सक्छौँ, किनभने हामीसँग एउटा इमान्दारिता छ। हामीले जनतासँग थुप्रै वाचा गरेका छौँ, कसम खाएका छौँ, त्यसकारण जनतासँग वाचा गरेका र कसम खाएका कुरामा हामीले कति पनि दायाँ बायाँ हुन नदिकन मुलुक र जनताको हितको निमित्त हामी सरकारमा जान आवश्यक ठानेर गएको कुरा नेतृत्वले गरिरहेको छ। यो कुरालाई अब जायज रूपमा लिनुहुन्छ, यो ठिक हो, यसलाई अब यतिखेरको अवस्था अनुसार हामीले जायज रूपमा लिनुपर्छ। धन्यवाद सर, धन्यवाद। हजुर नमस्ते, शुभ नाम चाहिँ मेरो रमाकान्त नेउपाने। ए, घर चाहिँ कता? घर भरतपुर 10 चितवन। चितवन राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा गएको छ, ठिक छ? समय परिस्थितिलाई मनन गर्दाखेरिमा बाहिर बस्दाखेरिमा पनि केही गर्न सकिने अवस्था छैन। बाहिर विरोध गरेर मात्रै माइतीघर मनेलामा घुमेर मात्रै हुने कुरो स्थिति छैन। भित्रै पसेर देश र जनताको कल्याणको निमित्त उहाँले काम गर्नुहुन्छ र गर्न सक्नुहुन्छ, गएको ठिक छ भन्ने चाहिँ हामीहरूले चाहिँ समग्र पार्टीका साथीहरूले मनन गरेका छन्। तर भनेका छन् नि मान्छेले, ए रवि लामिछाने पनि उही रहेछन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि उही, ऊ सरकारको डाडो पनि उलिन, ऊ प्रचण्डसँग घाँटी मिलाए भन्ने कुरा आइरहेको छ। खास कुरो के छ भन्दाखेरिमा गाडीभित्र पेसेन्जर जोसुकै जस्तोसुकै पनि बस्न सक्छन्, उहाँले चाहिँ आफूले ड्राइभिङ गर्नुहुन्छ, सम्बन्धित ठाउँमा पुर्याउनुहुन्छ। त्यसो हुँदाखेरिमा उहाँले आफूले ड्राइभिङ गर्न सक्ने मान्छे सरकारमा जाँदा धेरै राम्रो हुन्छ भन्ने जनतालाई लागिराखेको छ। यसलाई पुर्याउनुहुन्छ, यसमा अन्यथा चाहिँ कसैले पनि मान्न पर्ने स्थिति छैन। किन भन्दाखेरिमा हामीले पनि सरकारमा नगए हुँदो जस्तो रियलाइज अलिअलि गरेका थियौँ, पछि विचार गर्दै जाँदाखेरिमा गएर नै उहाँले चाहिँ राम्रो काम गर्न सक्नुहुन्छ, उहाँसँग हिम्मत छ, अर्काले जे भन्यो त्यही मान्नुहुन्न। अब यहाँ हरेक क्षेत्रमा उहाँले चाहिँ सुधार गर्नुहुन्छ, एउटा एउटा भिजन ल्याउनुहुन्छ र देशव्यापी रूपमा उहाँले राम्रो माहौल बनाएर हामीले बहुमत ल्याउँछौँ र अर्को चुनावमा हामीले बहुमत ल्याइसकेपछि हामीले संविधान पनि बनाउन सक्छौँ, जनतालाई राम्रो किसिमको सुशासन दिन सक्छौँ। अहिले संविधानै फेरबदल गर्नुपर्ने अवस्था छ र सर, त्यस्तो परेछ भनेदेखि पनि उहाँले विचार गर्ने कुरा हो। संविधान संशोधनको लागि द्वितीय चाहियो चाहियो होइन, ठिक छ, यो प्रसङ्ग छँदैछ। अब जुन आम मानिसको चासो चाहिँ रवि लामिछाने नेतृत्वको जुन पार्टी सरकारमा गएको छ, अब यो पनि गयो भन्ने चासो त छँदैछ, अब उहाँहरूले गर्नुपर्छ के भित्र गएर? उहाँहरूले भित्र गएर गर्नुपर्ने कुराहरू भनेको कृषिमा 15-16 अरबको चाहिँ मल ल्याइन्छ, 12-13 अरब खर्च गर्यो भनेदेखि मलको फ्याक्ट्री बन्ने रहेछ, नेपालमै मलका फ्याक्ट्रीहरू राख्ने, मल उत्पादन गर्ने, सधैँ अर्काको देशमा चाहिँ लाचार भएर माग्नु पर्ने, किनेर ल्याउनु पर्ने स्थिति पनि छैन। अब बाहिरबाट ल्याएर जुन कमिसन खाने क्यार्ने जुन प्रवृत्ति थियो त्यसको लागि अन्त्य गर्नुहुन्छ उहाँले, होइन? यस्ता विभिन्न किसिमका कुराहरू छन्। शिक्षा, स्वास्थ्य, रोजगारको सम्बन्धमा उहाँले चाहिँ परिवर्तन गर्नुहुन्छ, समान शिक्षा, समान रोजगार र समान अवसर दिलाउनुहुन्छ भन्ने चाहिँ हामीलाई समग्र देशवासीलाई आशा छ। अर्को कुरो, अहिलेसम्म भइरहेको व्यवस्थाले कुनै पनि किसिमको निकास दिँदैन, यो व्यवस्थाबाट जनतालाई निकास हुँदैन भनेर समग्र रूपमा देशव्यापी रूपमा जनताहरू लागिराखेका छन्। अहिले पनि अलिकता कुनै ठाउँमा हार्नुको कारण के हो भने 2097 साल 3 साल 3 साल 7 साल 17 साल 27 सालदेखि मान्छे लागिराखेका थिए विभिन्न पार्टीमा, झ्याप्प देखिएर निक्लन सकेनन्। त्यो कारणले गर्दा अलिकता मत चाहिँ कम आइराखेको छ। यति मात्रै होइन, समग्र देशवासीले परिवर्तन चाहेका छन्। समान शिक्षा, समान रोजगार र समान अवसरको खास धारणा हुनुपर्छ। हिमालको जडीबुटी, मध्य पहाडको फलफुल, तराईको धान,
नेपालको पवित्र पानी यो यति राम्रो पवित्र जल सम्पदा भएको देशमा तपाईँ ठिक छ तपाईँको यति महत्त्वपूर्ण कुरा छ रहेछ हाम्रो समय पाबन्दी पनि छ र अर्को कुरो सर तपाईँ आफै चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो विगतमा विगतमा म नेपाली काङ्ग्रेस हुनुहुन्थ्यो होइन यत्रो वर्ष सक्रिय राजनीति पनि गर्नुभयो होला अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ क्रियाशील हुनुहुन्छ कि समर्थक शुभेच्छुक मात्रै हो म क्रियाशील छु क्रियाशील छु रवि लामी छाने नेतृत्वको जुन पार्टी छ उहाँ अब मन्त्री भइसकेपछि अरू को मन्त्री हुनुपर्छ होला कति सिट के कसो त टुङ्गो लाग्ने नै हाल्छ होइन अरू त्यस्तो को देख्नुहुन्छ मन्त्रीको लागि त अब उहाँ रविजीले जान्ने कुरा हो हामीले त भन्न मिल्दैन केही पनि तैपनि होइन होइन उहाँले आफूले निर्णय गर्ने कुरा हो निर्णायक ठाउँमा उहाँ हुनुहुन्छ हामीले भन्न त्यो मिल्दैन खास गरेर उहाँले नेपाल अधिराज्यभरको जुनसुकै क्षेत्रमा जिम्मा दिनुभयो भने पनि त्यो ठाउँमा गएर चुनाव जित्न सकिन्छ जित्न सक्छु भन्ने चाहिँ मलाई हिम्मत छ हामी विश्वस्त छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति रवि लामी छाने उहाँमा चाहिँ एउटा जनताका समस्याहरू समाधान गर्नका लागि चाहिँ उहाँमा त्यो जनताका समस्या समाधान गर्ने स्वार्थ छ त्यसका लागि चाहिँ उहाँ सरकारमा जानुभएको कतिपय कुरा गर्नुपर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले जुन सरकारमा गइरहेको छ सरकारमा जानुको मुख्य कारण बिचमा गएर चाहिँ मध्यावधि चुनाव उसै पनि हाम्रो देश चाहिँ एउटा राष्ट्रिय अर्थतन्त्र डामाडोल भइरहेको अवस्था छ लिक्विडिटी क्राइसिसदेखि ल्याएर धेरै कुराहरू भइरहेको छ त्यस कारणले गर्दाखेरि चाहिँ अझ बिचमा मध्यावधि चुनाव भयो भनेपछि देश अझ टाँट पल्टिने अवस्था हुनसक्छ भनेर एउटा जनताको मतलाई कदर गर्नका लागि चाहिँ उहाँ चाहिँ सरकारमा जानुभएको छ हामी विश्वस्त छौँ कतिपय अन्य पार्टीका युवा साथीहरूले चाहिँ विरोध गरेको जस्तै हामी हिजोदेखि सञ्जालमा देखिरहेका छौँ र विभिन्न सञ्चारका माध्यमहरूबाट देखिरहेका छौँ पक्कै पनि लगभग 80% मान्छेहरू चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ सरकारमा गएको एकदमै खुसी हुनुहुन्छ किनभने चाहिँ हामीले सरकारमा गइसकेपछि चाहिँ जनताका समस्याहरूलाई चाहिँ र त्यो स्वतन्त्र पार्टीको एउटा निर्णायक पोजिसन पनि त हो नि 20 सांसद चाहिँ सङ्घीय संसदमा 165 प्रतिनिधि सभामा चाहिँ 20 स्थान त राम्रै स्थान हो नि त्यो हिसाबमा एउटा तपाईँले भनेअनुसार देशलाई अनिर्णायकको बन्दी बनाउनु भन्दा पनि एउटा निर्णायक रूपमा जाउँ र एक्सन ओरिएन्टेड भनौँ न एक हिसाबले सरकारमा अथवा नीतिगत रूपमा गइसकेपछि त एउटा कार्यकारी पदमा गएपछि त देखाउने ठाउँ पनि त हो नि एकदमै भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन जुन मन्त्रालय लिनुहुन्छ त्यो मन्त्रालय अन्तर्गत पर्ने चाहिँ हरेक जनताका समस्याहरूलाई चाहिँ समाधान गर्नलाई एउटा यो अवसर पनि हो र यो अवसर चाहिँ पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जनतामाझ पुर्याउनेछ विभिन्न माओवादीकै कुरा गरौँ एमालेबाटै जसरी सरकारमा गएका छन् उनीहरूको त पुरानो लिगेसी त्यत्रो राजनैतिक इतिहास छ पार्टी छ भोलि एउटा दुईवटा मन्त्रीले केही सामान्य काम गरे पनि बदमासी गरे पनि पार्टी त सकिँदैन होइन अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट गएका मन्त्रीमा हुनेहरूले त भनेअनुसारको परिणाम ननिकाले त अर्कोचोटि फेरि समस्या होला त्यो हिसाबमा चुनौती कतिको देख्नुहुन्छ एउटा कुरा यस्तो छ राष्ट्रिय स्वतन्त्र पार्टीमा जति पनि हाम्रा अब भावी हुनेवाला मन्त्रीहरू हुनुहुन्छ उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू चाहिँ माननीयज्यूहरू चाहिँ हिजोका दिनमा चाहिँ उहाँहरूको राजनीतिक पृष्ठभूमि नभए पनि तर समाजका लागि चाहिँ खटिरहनु भएका सामाजिक अभियन्ताहरू र समाजको हक हितका लागि काम गर्नुभएका व्यक्तिहरू हुनुहुन्छ पक्कै पनि उहाँहरूले चाहिँ भोलि सरकारमा गइसकेर मन्त्रालय पाउनु भएपछि यस्ता गलत कदमहरू चाहिँ उठाउनु हुँदैन हामी यो कुरामा चाहिँ विश्वस्त छौँ किनभने तपाईँहरू बाहिर बस्नेले पनि त खबरदारी त गर्नु पर्ला होइन खबरदारी हामी गर्छौँ यदि गलत त्यस्तो निर्णय केही भयो भने चाहिँ खबरदारी गर्छौँ तर राम्रो निर्णय आयो भने चाहिँ हामी चाहिँ खबरदारी गर्ने छैन हजुर अब तपाईँको पार्टीले जुन सरकारमा गइसकेपछि मन्त्रीहरूले गर्नुपर्ने मुख्य प्राथमिकताको विषय तपाईँले चाहिँ के देख्नुहुन्छ मेन कुरा त यस्तो छ पहिला त जनताको प्राथमिक आवश्यकताहरू नै यो देशमा चाहिँ विगतका दिनमा चाहिँ पुरा भएको जस्तो देख्दैनौँ किनभने चाहिँ हामी भर्खरै चुनावी माहौलमा होमिएर आएका छौँ हामी जनताका घर घर दैलो दैलोमा पुग्दाखेरि चाहिँ हामीले जनताका कतिपय बेसिक निड्सहरू नै फुलफिल भएको चाहिँ देखेका छैनौँ त्यो कारणले गर्दाखेरि पहिलो प्राथमिकता चाहिँ हाम्रा जनताका प्राथमिक समस्याहरू हुनेछ र बाँकी गएर चाहिँ त्यो पछि अन्य समस्याहरू समाधान गर्नेतिर लाग्नेछ हस् धन्यवाद सर थ्याङ्क यू